नमस्ते, आज हजुरसँग म खोर्सानीको रेसिपी लिएर आएको छु। यो हरियो खोर्सानी, यसलाई मसलाले भरेर मैले यसको अचार बनाउन लागेको छु। यो म चाहिँ दुई तरिकाले बनाउँछु, एउटा फ्राई प्यानमा फ्राई गर्छु, अर्को ओभनमा रोस्ट गर्छु। ओभनमा रोस्ट गर्दा चाहिँ अलिक हेल्दी भएको भएर चिल्लो नखानेलाई राम्रो हुन्छ। आजको रेसिपीको लागि टी स्पुन चम्चा, दुई चम्चा जिरा पाउडर, हाफ टी स्पुन जिरा, यो चाहिँ पकाउँदाखेरि यो खरिने भएको वाला टेस्टी हुन्छ। 1 टी स्पुन चिल्ली पाउडर, स्वाद अनुसार नुन, 1 टी स्पुन जिन्जर गार्लिक पेस्ट, ठुलो चम्चाको 2.5 बेसन, दुईटा मोटो गार्लिक लामचो स्लाइस पारेर काटेको, आधी कागतीको जुस, 2 टी स्पुन तेल, 6 हरियो खोर्सानीको बनाउन लागेको। पकाउनुभन्दा अगाडि हामी खोर्सानीमा भर्ने भित्र भर्ने मसलाहरूको पेस्ट बनाउँछौँ। अर्को हामीले बेसनको पेस्ट पनि बनाउनु पर्छ, अलिक त्यो चाहिँ अलिक गिलो खालको, त्यसलाई मैले चोबेर तार्ने हो। अनि यसको लागि चाहिँ मैले ठुलो चम्चाको 4 चम्चा बेसनले, हाफ टी स्पुन जिराले, स्वाद अनुसार नुन राखेँ। अब सबैभन्दा पहिला यो खोर्सानीको भित्रको बिया र केसरा निकाल्ने। यसरी यो खोर्सानीको बियाहरू भित्रको सबै निकाल्ने, अनि यस्तो केसराहरू पनि निकाल्ने। यो अघि नै निकालेर अरू तयार पारेको थियो, यो एउटा चाहिँ अहिले निकालेको। अब हामीले यसमा अघि तयार गरेको मसलाहरू यसमा भर्ने। मैले मसलाहरू सबै भरिसकेँ। कोटिङ गर्नुभन्दा अगाडि पहिला म ओभनलाई प्रिहिट गर्छु। मैले यहाँ कोटिङ गरिसकेँ, अब 3 चाहिँ म तल ओभनमा हाल्छु, 3 चाहिँ फ्राई गर्छु। अब हाम्रो फ्राई प्यान तात्यो, अब यसमा म तेल राखेर फ्राई गर्छु।
फर्स्ट त मैले फ्राई गरिसकेँ, फ्राई गरेको चाहिँ यस्तो भयो। अब ओभनको चाहिँ अलिक टाइम लाग्ने भएर निकालेको छैन, निकालेपछि म देख्छु। फर्स्ट त मेरो दुइटै तयार भयो, फ्राई गरेको चाहिँ छिट्टो भयो, ओभनको चाहिँ टाइम लाग्यो। हजुरहरूलाई टाइम छैन भने फ्राई गरेर खाँदा हुन्छ, हेल्दी खान चाहनुहुन्छ भने ओभनमा राखेर खाँदा हुन्छ। हवस् त आजको रेसिपी यति नै हो। हजुरहरूले ट्राई गर्नुभयो भने कस्तो लाग्छ कमेन्ट बक्समा लेखिदिनु होला, र मेरो भिडियोलाई लाइक र सेयर गरिदिनु र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु। थ्याङ्क यू, बाई।